दर्शकवृन्द, सदा चाहिँ हामी दृष्टिकोण कार्यक्रममा उपस्थित भइसकेका छौँ अतिथिका साथमा। आजको अतिथि हुनुहुन्छ महिला युवा नेत्री, महिला नेत्री हुनुहुन्छ, हामी उहाँलाई एकछिनपछि परिचय गराउनेछौँ। अहिलेलाई मैले केही कुरा गर्न चाहेँ, हामीले यो दृष्टिकोण मार्फत यहाँहरूको बिचमा विभिन्न व्यक्तित्वको विभिन्न धारणाहरू, दृष्टिकोण, एङ्गल, समसामयिक विषयमा, दिनचर्याको विषयमा, व्यक्तित्वको विषयमा र इको आर्थिक अथवा सामाजिक कुराहरू, सोसियल र राजनीतिक पोलिटिकल कुराहरू पनि हामीले यहाँहरूको माझमा राख्ने गरेका छौँ। सदा चाहिँ यहाँहरूलाई हाम्रो टेलिभिजनको सेटबाट र युट्युब मार्फत हेरिरहनुभएका, संसारभरबाट हामीले हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता अनन्त राम केसी हार्दिक स्वागत गर्न चाहन्छु। मैले अघि नै पनि भनिसकेँ, म अतिथिका साथमा उपस्थित भइसकेको छु र अतिथि हुनुहुन्छ आजको हाम्रो अतिथि। विशेष गरी हामीले महिला उत्थान, नारी उत्थान, महिला सशक्तिकरण लगायत युवा जस्तो लिङ्गीय कुराहरू छन्, विभेदका कुरा छन्, हिंसाका कुरा छन्, यसको बारेमा चर्चा गर्नका लागि र समाज सेवा, महिला नेतृत्वको बारेमा चर्चा गर्नका लागि हामीसँग हुनुहुन्छ सफलता बोगटी। उहाँ राष्ट्रिय स्वयंसेवक नेपाल केन्द्रीय प्रवक्ता हुनुहुन्छ र उहाँले मानवाधिकार सङ्गठनमा पनि काम गर्नुभएको छ, विभिन्न समाज सेवामा संलग्न हुनुहुन्छ विभिन्न सङ्घ सङ्गठनमा र युवाहरूलाई, महिलाहरूलाई उत्थान गर्नका लागि आफ्नो सशक्त भूमिकाबाट आइराख्नुभएका भएकी हाम्रा अतिथिलाई कति पनि ढिला नगरिकन अब भने स्वागत गरौँ। स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ नि? एकदमै आराम छ। अनि मैले परिचय गरे जस्तै यहाँको चाहिँ दिनचर्याहरू, आफ्ना कर्महरू, आफ्ना चाहिँ क्षेत्रका विषयहरू कसरी चलिरहेको छ कृपया? अहिले हामी चाहिँ पछिल्लो समयमा चाहिँ देशको समसामयिक घटनाहरूमा चाहिँ केन्द्रित भएर चाहिँ युवाहरूको समस्या, महिलाहरूको समस्या लगायत हाम्रो समस्या चाहिँ सबैको एउटा साझा समस्यालाई चाहिँ हामीले हाम्रो आफ्नै समस्या हो भनेर चाहिँ हामी चाहिँ राष्ट्रिय स्वयंसेवक नेपाल संस्था मार्फत पनि कार्यक्रमहरू गरिरहेका छौँ। साथसाथै म अरू विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि संलग्न छु। अहिले पछिल्लो समयमा हामीले एउटा दिव्यपुरी धाम भनेर चाहिँ गोकर्णेश्वरमा त्यसको तयारी पनि भइरहेको छ, त्यसको तयारी पनि भइरहेको छ। साथसाथै हामी विशेष त युवाहरूको चाहिँ वैदेशिक रोजगारको समस्या, युवाहरूलाई स्वदेशमै राख्नुपर्छ भन्ने भनाइ चाहिँ हामी प्रत्येकले भनिरहेका छौँ। त्यसको आधारहरू के छ, त्यसको आधारहरू पनि तय गर्दैछौँ। साथसाथै अबको नेपाल चाहिँ हामीले चाहिँ युवाहरूलाई नै सुम्पिनुपर्छ, युवाहरूको भिजनहरूलाई चाहिँ हामीले आफ्नो चाहिँ भिजनहरूलाई चाहिँ आफ्नो समाज सेवा मार्फत चाहिँ प्रस्तुत गर्नुपर्छ भनेर चाहिँ हामी पछिल्लो समयमा विशेष युवाहरूलाई फोकस गरिरहेका छौँ। अब युवा समस्या भन्नुभयो, महिला समस्या भन्नुभयो, विविध समस्या अहिलेलाई विशेष गरी तपाईँ महिला पनि हुनुभएको र युवा अथवा युवती भनौँ भएको हुनाले समस्या के देख्नुहुन्छ? पछिल्लो समयमा हेर्नुहुन्छ भने यो हामी हरेक नेपालीहरूले एकदमै भोगिरहेको समस्या, वैदेशिक रोजगारको समस्या एकदमै तीव्र छ। हामीले देश विकासको कुरा चाहिँ गरिरहेका छौँ, हाम्रो देश चाहिँ एकदमै सभ्य बन्छ, देश चाहिँ हाम्रो चाहिँ विकसित मुलुकहरूको दाँजोमा हामी पनि पुग्छौँ भनेर हामीले चाहिँ विभिन्न राजनीति पार्टीका नेताहरूले कुरा गरिरहेका छन् र ती गरिरहे अनुसार चाहिँ हाम्रो कहिले पनि कामहरू हुन सकेको छैन। त्यसको लागि चाहिँ हामीले वैदेशिक रोजगार प्राप्त गरेको जुन पैसा हुन्छ त्यसबाट देश निर्माण हुँदैन, देश विकास गर्नको लागि चाहिँ हाम्रो देशमा भएका युवा शक्तिहरूलाई देशमै नै राख्नुपर्छ भन्ने चाहिँ मेरो मुख्य भनाइ हो र देशमा युवाहरू राख्नुपर्छ भन्छौँ र युवाहरूलाई अवसर पनि हामीले दिलाउनुपर्छ। हाम्रा युवाहरू त्यसै वैदेशिक रोजगारमा गएका छैन, आफ्नो पेट पाल्नको लागि, आफ्नो घर परिवार पाल्नको लागि, आफ्नो जीविकोपार्जन गर्नको लागि उनीहरू वैदेशिक रोजगारमा गइरहेको छ। युवाहरू वैदेशिक रोजगारमा गइराख्दाखेरि देशले चाहिँ ठुलो
स्थिति भोगिरहेको छ. अहिले हामीले यो विषयमा चासो दिएन भने हाम्रो देश चाहिँ एकदमै दयनीय अवस्था अथवा एकदमै दर्दनाक अवस्था चाहिँ नेपालले भोग्नुपर्छ. हाम्रो देशका नेताहरूले यो विषयमा चाहिँ बेलैमा ध्यान दिनुपर्छ भनेर म जस्ता सोच भएका केही युवा शक्तिहरू बटुलेर चाहिँ हामीले हाम्रो देशमा नै युवा शक्तिलाई राख्नुपर्छ. हाम्रो देशको युवा शक्तिहरूलाई हाम्रो देशमा नै प्रयोग गरेर हाम्रो देशमा नै उनीहरूको पसिना सिँचाइ गरेर देशलाई हराभरा बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो धारणा हो. भन्नाले देशमा रोजगारी छैन अनि बाध्यतावश वैदेशिक रोजगारीमा जानु परेको छ, जसले गर्दा हाम्रो देशको लागि चाहिँ जनशक्ति पनि भएन. यहाँको समस्या यही हो. हजुर, एकदमै हो. यो कारणले चाहिँ मेन भनेको युवा शक्तिमा जस्तो जोस जाँगर अरू कुनै पनि शक्तिमा हुँदैन र युवा शक्तिले गर्ने काम अरूले गर्न सक्दैन. हाम्रो काम गर्ने उमेर भनेको हाम्रो स्मरण शक्ति एकदम तेज हुने भनेको एउटा युवा अवस्था नै हो. जब हाम्रो युवा अवस्थाबाट हाम्रो उमेर खस्किँदै जान्छ त्यसपछि हामी शारीरिक रूपमा अशक्त मात्र नभएर हाम्रो मानसिक रूपमा नै अशक्त हुन्छौँ. त्यो मानसिक रूपमा अशक्त भएका मानिसहरूले देश कसरी निर्माण गर्न सक्छ? देश निर्माण गर्नको लागि युवा शक्तिलाई नै देश सुम्पिनुपर्छ भन्ने हाम्रो धारणा हो. युवा शक्तिलाई सुम्पिनुपर्छ, युवाको लागि रोजगारीको सिर्जना हुनुपर्छ, युवालाई नेतृत्व दिनुपर्छ भन्ने भनाइ यहाँहरूको रह्यो. हजुर, यो युवाको रोजगारीको समस्याको कुरा गर्नुपर्दा अब महिला समस्या के देख्नुहुन्छ? महिलाको समस्या हेर्नुहुन्छ भने पछिल्लो समयमा चाहिँ एकदमै ठुला ठुला घटनाहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा देख्न पाएका छौँ अथवा विभिन्न मिडियाहरूले चाहिँ हामीलाई देखाइदिइरहेको छ. यो हाम्रो देश चाहिँ एकदमै पुरुष प्रधान देश हो र विश्वकै आकलनमा हेर्ने हो भने विश्वका थुप्रै विकसित मुलुकहरूमा पनि महिला हिंसा नभएका होइन र अरू विकसित मुलुकहरूको तुलनामा नेपालमा चाहिँ महिला हिंसा अलिक बढी नै छ र महिला हिंसा हाम्रो परापूर्व कालदेखि नै एउटा सती प्रथादेखि अहिलेको 21औं शताब्दी भनिरहेको हाम्रो यो समयसम्म आइपुग्दाखेरि पनि महिला हिंसा उत्तिकै नै छ र पहिला चाहिँ हामीले लाजले अथवा डरले ती हिंसाहरू घटनाहरू चाहिँ हाम्रो सामु चाहिँ देखिएका थिएन भने अहिले केही हिंसाहरू चाहिँ हामीले चाहिँ मिडिया सामु पनि देख्न पाउँछौँ, विभिन्न हामीले प्रत्यक्ष रूपमा पनि देख्न पाउँछौँ र अहिले चाहिँ हिंसाहरू अझै देखिरहेका छौँ. पहिले चाहिँ देखिएको थिएन, अहिले चाहिँ देखिएको र नदेखिएको फरक हो, तर हिंसा भने कम भएको छैन. अब महिलाको हिंसाको कुरा गरिरहँदा अथवा महिला पीडित भए भनिरहँदा अब पुरुष हिंसा अथवा पुरुषलाई पनि हिंसा, पुरुष पीडित, जस्तो तपाईँ महिला हुनुहुन्छ, म पुरुष छु, अब पुरुष हिंसा चाहिँ छैन र समाजमा? महिला अधिकार भनेको पुरुषलाई दमन गर्नु होइन, हामीले महिला अधिकार भन्छौँ हो. पुरुष प्रधान भइराख्दाखेरि पुरुषहरूले हरेक कुराको चाहिँ नेतृत्व आफैले गर्ने, हरेक कुरा महिलाहरूलाई चाहिँ उनीहरूले नीति निर्देशन गर्ने अथवा उनीहरूको अन्डरमा बस्नुपर्ने, उनीहरूले चाहिँ भनेको मान्नुपर्ने, उनीहरूले चाहिँ महिलामाथि शासन गरिरहेका थिए र अब हामीले महिला अधिकार चाहियो भन्दा हामीले पुरुषलाई शासन गर्ने होइन. महिला अधिकार भनेको महिला र पुरुषलाई समान हुने खालको अधिकार चाहियो भनेको, र महिला अधिकार भन्दैमा मैले कुनै पनि पुरुषलाई दमन गर्नुपर्छ भन्ने मेरो भनाइ पनि होइन. अब यहाँले अब जस्तो पुरुष प्रधान देश भन्नुभयो, अब महिला अधिकारका संविधान बन्यो, महिला अधिकारका कुराहरू, महिलाको सहभागिता 33%देखि चाहिँ 50%को कुरा छ. अब यो जहिले पनि मागिरहने महिला कमजोर भयो भनेर भनिरहँदा कतै महिला आफैमा महिला स्वयंमा केही दोष देख्नुहुन्न? शारीरिकदेखि लिएर गएर प्रकृतिले दिएको कुरादेखि लिएर गएर अथवा महिलाका पनि कमजोरीहरू केही पनि छैन भन्नु खोज्नु भएको हो कि के देख्नुहुन्छ? होइन, म त महिला एकदमै कमजोरी महिलालाई नै ठान्छु, किनभने हामीले यो आरक्षणमा बस्ने होइन. म भन्छु म पुरुषसँग नै प्रतिस्पर्धाको लागि तयार हुनुपर्छ. हाम्रो पहिलेको परिवेशमा चाहिँ पुरुषहरूले मात्र एक छत्र राज गरेको अवस्थामा महिलाहरू पछाडि परिरहेका थिए, उनीहरूलाई बाटो देखाइदिने हो मात्र बाटो दिने, डोराएर हिँड्ने भन्ने होइन. तर अहिले 33% महिला आरक्षण भनिराख्दाखेरि चाहिँ महिलालाई चाहिँ 33% पुर्याउनको लागि मात्र भए पनि डोराएर हिँडेको, कसैले उचालेर हिँडेको छ. ती महिलाले पनि जुन पिछडिएका महिलाहरू हिजो दर्दनाक अवस्था भोगिरहेका महिलाहरूको लागि चाहिँ उनीहरूले हक अधिकारको लागि चाहिँ कुनै पनि त्यस्तो काम गर्न सक्दैन. यदि महिलाले चाहिँ महिलाकै अधिकारको लागि काम गर्छ भने ऊ एकदमै त्यो समस्याबाट गुज्रेर त्यो अवस्था भोगेर चाहिँ उसले पार गरेर आफै सङ्घर्ष गरेर चाहिँ नेतृत्वमा पुग्नुपर्छ. अब नेतृत्वको लागि आफै नै मूल कुरा हो भनिरहँदा जस्तै फेरि पनि भनौँ न, अब देशमा हाम्रै देश जस्तो चाहिँ अविकसित मुलुकहरूमध्येको हाम्रो पनि देश हो, एकदमै पिछडिको, यति हुँदा हुँदै पनि देशले सभामुख
राष्ट्रपति त महिला पनि त चुनेको छ, यसबारे के भन्नु छ कि फरक फरक नभएको पहिलाकै शैली छ र पहिलाकै अवस्था छ र महिलाको पनि? अहिले अब यत्रो बहुदल आयो, त्यसपछि अहिले लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा र गणतन्त्रको चाहिँ दोस्रो राष्ट्रपतिकै रूपमा चाहिँ महिला हुनुहुन्छ, यसबारे के भन्नुहुन्छ, तपाईँको विश्लेषण के छ? मलाई नेपालमा महिला राष्ट्रपति भइन् भन्दाखेरि एकदमै खुसी लागेको थियो र अहिले चाहिँ एकदमै दुःख लाग्यो, किनभने हामीले चाहिँ महिलाहरूलाई अधिकार दिएन। महिलाहरू पनि एउटा चाहिँ जुन अधिकार सम्पन्न पदमा पुगे भने महिलाहरूको हक अधिकारको लागि चाहिँ केही गर्छन्। एउटा महिला राष्ट्रपति भइरहँदाखेरि त्यहाँ लाखौँ महिलाहरूले चाहिँ ऊबाट केही आश गरेका हुन्छन्, मेरो हक अधिकार अब सुरक्षित हुने भयो, मेरो लागि केही आवाज बोलिदिने भयो भनेर हामी सबै महिलाहरू खुसी भएका थियौँ। तर ती महिला चाहिँ जुन राष्ट्रपति जस्तो गरिमामय पदमा रहेर पनि महिलाहरूको चाहिँ घटनाहरूमा चासो नदिने, महिलाहरूमा भइरहेको घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहँदाखेरि चाहिँ महिला आफै असक्षम भएको हो कि भन्ने पनि कता कता लागिरहेको छ। र महिलाहरू चाहिँ जुन हामीले चाहिँ त्यो अधिकार सम्पन्न पदमा पुर्याइराख्ने भन्दा पनि उनीहरूको क्षमतालाई पनि अझै कदर गरेर क्षमतावान महिलाहरूलाई चाहिँ ल्याउनु पर्छ। त्यसको कारणले गर्दाखेरि अहिले देशमा चाहिँ पछिल्लो समयमा विभिन्न महिलाको समस्या अथवा महिलाप्रति हुने घटनाहरू चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ। भन्नाले अब महिला आफैमा स्वयंमा केही कुराको चाहिँ कमजोरी जिम्मेवारी पनि हुनुपर्छ भन्ने भनाइ हो, महिला आफै नेतृत्वमा चाहिँ सक्षमताले आउनुपर्छ भन्ने भनाइ हो। त्यसको लागि के गर्नु पर्ला सक्षम हुनलाई? महिला एउटा सक्षम, यहाँ कुरो उठिरहेको छ महिला सशक्तिकरण, वुमेन्स एम्पावरमेन्टको लागि चाहिँ ठुला ठुला प्रोजेक्टहरू बजेटहरू पनि बनेका छन् र यसमा महिला आफैमा सक्षम हुनलाई, योगलाई नेतृत्वमा पुग्नलाई अथवा चाहिँ प्रबल बन्नका लागि जे भनौँ न सशक्त बन्नलाई के हुन् के भयो भने त्यो के अरे चाहिँ त्यो कुरा प्राप्त हुन्छ भन्ने यहाँको दृष्टिकोण। जबकि महिला आफै समस्यामा गुज्रिरहेको छ भने त्यो समस्यालाई चाहिँ यो मेरो एउटा समस्या मात्र नभएर म भित्र हजारौँ महिलाहरूको चाहिँ एउटा हाम्रो साझा समस्या हो, यसको लागि चाहिँ मैले त्यो चुनौतीलाई झेलेर हुन्छ कसरी हुन्छ त्यो समस्या चाहिँ सबैको साझा समस्या बटुलेर चाहिँ त्यसलाई सङ्घर्ष गर्दै चाहिँ एउटा अधिकार सम्पन्न पदमा पुग्यो भने उनले चाहिँ भोलि आफू नेतृत्वमा पुग्दा पनि आफूभन्दा पछाडि रहेका ती महिलाहरूको दर्दनाक अवस्थालाई चाहिँ उनले चाहिँ इङ्गित गर्न सक्छिन्। र यदि होइन अहिलेको अवस्थामा चाहिँ महिलाहरू चाहिँ कस्तो छ भने कसैको चाहिँ नजिक निकटमा रहँदैमा अथवा महिलाहरूलाई चाहिँ कसैको चाहिँ संरक्षणबाट मात्र चाहिँ एउटा अधिकार सम्पन्न पदमा पुर्याइरहेको छ र महिलाहरू पनि एकदमै सक्षम नभएका होइन, सक्षम भएका महिलाहरूलाई पनि हाम्रो समाजले अझै पनि महिलालाई चाहिँ सामाजिक रूपमा अगाडि बढ्दाखेरि लगाउने विभिन्न लालछनाहरू अथवा महिला अगाडि आउँदाखेरि एउटा महिलाप्रति हेर्ने समाजको दृष्टिकोण एउटा नकारात्मक दृष्टिकोणहरू छन्, ती दृष्टिकोणहरूलाई चाहिँ एउटा जुन महिलाहरू चाहिँ सक्षम छु केही गर्छु भनेर आउने महिलाहरूले चाहिँ त्यो नकारात्मक दृष्टिकोणलाई चाहिँ चिर्न जरुर छ। र हामीले पनि नेतृत्वमा पुग्नको लागि चाहिँ कसैको सहारा लिएर होइन हामी आफ्नै क्षमताबाट मात्र आउनुपर्छ भन्ने चाहिँ एउटा परिवेशको चाहिँ हामीले विकास गर्नु छ। भन्नाले यहाँले भन्नुभयो आफैमा पनि अगाडि बढ्नु पर्यो, एउटा कुरा आफैमा सक्षम हुनु पर्यो, दोस्रो कुरा चाहिँ महिलाको जुन सहभागिता छ त्यसको जुन सहभागी हुँदाखेरिको विभिन्न किसिमका लाञ्छना आरोपहरू यो सामाजिक परिवेशहरूको पनि बाध्यता छ, यसको कारण आउन सकिरहेको छैन। अब महिला अधिकारको कुरा गरिरहँदा महिला अधिकारवादीहरू स्वयंमा कतिको तथ्य मैले भेटेको होइन, महिला अधिकारवादी छन् महिलाको कुरा छन्, जसले त्यो कुरा गरिरहेको हुन्छ ऊ चाहिँ ठुलो नेताको अथवा धनाढ्य परिवारको दोस्रो श्रीमतीको रूपमा भएको भनेर एउटा चाहिँ व्यापक पत्र पत्रिकामा यो आलोचना पनि हुने गर्दछ। जसले महिला अधिकारको कुरा गर्यो अनि त्यही जो महिला अधिकारका कुरा गर्ने अथवा महिलाका चाहिँ बारेमा कुरा गर्ने मान्छे स्वयं चाहिँ अर्को महिलाको चाहिँ अधिकार हनन गरिरहेको छ, यस्तो विकृति पनि छैन भेट्नुहुन्न र तपाईँ? एकदमै विकृति, एकदमै सही कुरा भन्नुभयो, यो एकदमै पछिल्लो समयको विकृति पनि हो। यही विकृतिको कारणले गर्दाखेरि सक्षम महिलाहरूलाई चाहिँ अगाडि आउन नदिने, सक्षम महिलाहरू आए भने ती गलत नियत भएका महिलाहरू अथवा चाहिँ जुन नेतृत्व गर्ने मान्छेहरूको चाहिँ आफ्नो कमी कमजोरीहरू चाहिँ उनीहरूले उतार्छन् भन्ने एउटा खालको उनीहरूलाई चाहिँ मनोबल अथवा उनीहरूको चाहिँ मनसाय त्यस्तो हुनाले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ ती
सक्षम महिलाहरूलाई अगाडि बढ्न नदिने, उनीहरूलाई चाहिँ दबाएर राख्ने, अगाडि आउनको लागि विभिन्न बाधा अवधानहरू चाहिँ ती खडा गरिदिने, र ती महिलाहरू चाहिँ जुन महिलाहरू चाहिँ कसैको चाहिँ एउटा नजिकमा रहँदाखेरि कसैको चाहिँ एउटा गलत नियतमा परिणर्दाखेरि मात्र नेतृत्वमा आइरहेका छन्, अनि ती गलत प्रवृत्तिबाट आइरहेका महिलाहरूले नै नेतृत्व तहमा पुग्दाखेरि काम गर्न नसकेको चाहिँ एकदम ठुलो समस्या पनि हो यो। अब यहाँ त महिला जस्तो महिलाको हक अधिकारको बारेमा, युवाको हक अधिकारको बारेमा आफ्नो अभिव्यक्तिहरू र कामहरू समाजमा समाजसेवा पनि गर्दै आइराख्नु भएको छ, साथसाथै मानव अधिकारको क्षेत्रमा पनि हुनुहुन्छ। अब यहाँले चाहिँ हामी यो यो सामाजिक कुरो उठाइरहेका हुन्छौँ हाम्रो दृष्टिकोण कार्यक्रममा। अब सामाजिक रूपमा भन्नुपर्दाखेरिको त समाजका विविध पक्ष जस्तो मानव अधिकारका कुरा मैले अघि पनि गरेँ अहिले पनि, अब के जोडिन्छ मानव अधिकारको महिलाको कुरा अनि तपाईँले चाहिँ एउटा सक्षमताको कुरा नेतृत्वको कुरा गरिरहँदाको निचोड के पाउनुहुन्छ? मानव अधिकारको कुरा गर्दाखेरि हामीले महिला पुरुष भन्ने हुँदैन, यहाँ त हाम्रो देशमा भएका सबै लिङ्ग जात धर्म सबै समावेश हुन्छ। मानव अधिकारभित्र एउटा सिङ्गो मानवको मात्र कुरा गरिन्छ, महिला अधिकारको विषयमा कुरा गर्दा महिलाको मात्र कुरा गरिन्छ, नेतृत्वको कुरा गर्दाखेरि एउटा समग्र सबै मानव महिला पुरुष सबै लिङ्गहरूको चाहिँ एउटा समष्टिगत रूपमा चाहिँ नेतृत्वको चाहिँ सबैको एउटा नेतृत्व गर्ने भन्ने बुझिन्छ। र मानव अधिकारको कुरा गरिरहँदाखेरि महिला मात्र होइन, हामीले मानव अधिकारको क्षेत्रमा काम गरिराख्दाखेरि कतिपय पुरुषहरू पनि पीडामा परेको अवस्था छ, र म महिला भए मैले धेरै मात्रामा महिलाको समस्या देखेँ भन्दैमा सबै महिला मात्र चाहिँ एकदमै पीडित छ भन्ने होइन, कतिपय अवस्थामा पुरुषहरू पनि पीडित भएका छन्, र ती पीडित पुरुषहरूलाई पनि हामीले चाहिँ जो अधिकार चाहिँ प्राप्त गर्नको लागि चाहिँ प्रेरित गरिरहेका छौँ। एकातिरबाट महिलाको कुरा, महिला अधिकारवादी महिलाको कुरा गरिरहँदा कतै पुरुष पनि पीडामा हुन सक्छ, र त्यो पुरुष पीडाको सन्दर्भ त पुरुष पनि पीडित हुनु त मानव अधिकार मानव हो नि त पुरुष पनि के अरे मानव अधिकारबाट त्यो बारेमा पनि बोलिरहनु भएको छ भनेर भन्नुभयो। अब मैले यहाँलाई जान्न चाहेको युवाको कुरा हामीले गरिसक्यौँ, अब युवा यो युवा महिला असक्षम हुनु अथवा महिलालाई दबाउनु पर्ने यो साराको रुट भन्छ नि, एउटा समस्याको जड भन्छ नि, समस्याको जड कतै ठम्याएर काम गर्नु भएको छ कि अथवा कसैको जुन हुन्छ नि एउटा चाहिँ कपी पेस्ट अथवा कसैले यो गर्यो महिला अधिकारवादीको कुरा गर्यो अनि त्यही कुरा गरौँ भनेर अथवा नभनिकन पनि त्यो कुरालाई रुचि लागेर गर्नु भएको छ, जड चाहिँ जड तपाईँको आफ्नो अनुभवमा समाजको विश्लेषण अनुभव र अरू अग्रजहरूले गरेका कुरा साहित्यिक अध्ययनबाट नै समस्याको पहिचान हुन्छ, तपाईँले के रुट वास्तविक जड समस्याको जड चाहिँ यो सारा महिला अपीलित हुनु असक्षम हुनु अथवा पुरुषलाई पनि पीडित हुनु जे जति समाजमा चाहिँ दबिनुपर्ने असक्षम हुनुपर्ने अथवा कमजोर हुनुपर्नेको रुट जड हो के फेला पार्नु केही फेला पार्नु भएको छ? हामीले चाहिँ यो सबैको चाहिँ रुटहरू खोज्दै जाँदाखेरि चाहिँ हाम्रो नेतृत्व गर्ने नेतृत्वकर्ताहरू नै सबभन्दा पहिला असक्षम हो। हाम्रो नेतृत्व तहमा महिला होस् या पुरुष हो, एउटा सक्षम र एउटा चाहिँ हामीले चाहिँ नेतृत्व तहमा पुगेपछि हामीले चाहिँ हाम्रा जनताहरूलाई अथवा हामीलाई जसले यहाँ पुर्याएका छन् उनीहरूको चाहिँ हामीले अधिकार दिलाउनु पर्ने हाम्रो कर्तव्य हो भनेर जब सम्झन्न तब यस्तो समस्याहरू घुम्दै फिर्दै आइरहेको छ। यसको मेन जड भनेको चाहिँ हाम्रो नेतृत्वकर्ता नै असक्षम अथवा चाहिँ गैर जिम्मेवारपन चाहिँ बढ्दो गइरहेको अवस्था हो। अब जस्तो नेतृत्वले हामीले समाजले एनगता सम्पन्नता भन्छ, महाजनगता सम्पन्नता, महान मान्छे ठुला मान्छे नेतृत्ववर्ग अग्रजहरूले जे गर्छन् त्यही गर्ने नै सिक्ने नै हो। अब तपाईँकै विश्लेषणमा र सबैले देखेको विषय भनेको नेतृत्वको असक्षमता एउटा उदाहरणै विषयवस्तु भयो। अब नेतृत्वकै असक्षमता भइरहँदा अब यो हाम्रो तर्फबाट युवाहरूको तर्फबाट जस्तो अभियन्ता तपाईँ एउटा सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ, अब यसका लागि पहल के त?
हामीमा तीनवटा अप्सन छ। एउटा अप्सन भनेको चाहिँ हाम्रो समाजमा भइरहेको गलत प्रविधिमा हामी पनि गलतै भएर लाग्नु, अथवा अर्को अप्सन भनेको चाहिँ हामी त्यो गलत प्रविधिलाई चाहिँ सुधार गर्न चाहिँ हाम्रो छुट्टै टिम बनाएर ती गलत प्रविधिहरूलाई खबरदारी गर्नु, र अर्को अप्सन भनेको त्यो गलत प्रविधिबाट हामी चुपचाप बसेर चाहिँ साइलेन्स बस्नु। हामीमा तीनवटा अप्सन छ। तीनवटा अप्सन मध्ये चाहिँ हामीलाई चाहिँ अब होइन, अब हामी यही जुन हाम्रो परिवेश पहिलेदेखि जसरी चलिरहेको छ हामी पनि त्यसै गरी नै यो समाज हाम्रो अब कालान्तरसम्म हाम्रा सन्ततिहरूको पालासम्म यसै गरी चलिराख्ने हो भने हामी चुपचाप भएर पनि बस्नु पर्यो। होइन, यसरी हुँदैन। हामीले चाहिँ हामीले पुर्खाहरूले गरेका केही राम्रो कामहरूबाट हामीले केही राम्रो कामबाट हामीलाई राम्रै बेनिफिट भइरहेको छ, अथवा तिनीहरूको गलत प्रविधिको कारणले हामीले समस्या भोगिरहेका छ भने हामीले गरेका गलत प्रविधिहरूले पनि हाम्रा सन्ततिहरूले चाहिँ हामीलाई सराप्न सक्छन्। त्यस कारणले चाहिँ हामीले चाहिँ अबको परिवेशलाई चाहिँ गलतबाट नभएर चाहिँ एउटा हाम्रो छुट्टै एउटा समूहलाई चाहिँ त्यो गलत प्रविधि गर्ने समूहलाई चाहिँ खबरदारी गर्नको लागि चाहिँ छुट्टै एउटा समूह गठन गरिरहेका छौँ। समूह गठन गरेर जहाँ गलत भइरहेको छ तिनीहरूलाई खबरदारी गर्नका लागि अगाडि बढ्नु भएको छ। हजुर, यहाँलाई धेरै धेरै शुभकामना। र हामी समयको उत्तरार्धमा पनि छौँ। हामीले यस टेलिभिजन मार्फत समाजमा विविध पक्ष, महिला, अब विभिन्न जो असक्षम छन्, नेतृत्वमा पुग्न सकिरहेका छैनन्, युवा, सबैलाई सम्बन्धित किसिमले हामी संवाद जारी गरिरहेका छौँ। तल श्रोताबिन हामी जाँदा जाँदैको केही फेरि हामीले समीक्षा गरौँ। अब तपाईँले यस हाम्रो श्रोताहरूलाई र आम मानिसलाई, तपाईँ जस्तो युवा एउटा महिला हुनुहुन्छ र कमजोरीको विभिन्न समस्याको र कमजोरीको चेहराफारा गर्दै आफ्नो एउटा अभियानलाई सामाजिक अभियन्ताको रूपमा अगाडि बढिरहँदा आम जनसमुदाय अथवा आम जनमानसमा तपाईँको अभियान अथवा सशक्तिकरण गर्ने कुरा अथवा सक्षम बनाउने कुराको लागि के सन्देश दिनुहुन्छ? मेरो सन्देश भन्नुपर्दाखेरि अब हामी जस्ता युवा शक्तिहरूले चाहिँ अब गलत प्रवृत्तिहरूलाई साथ सहयोग गर्ने भन्दा पनि हामीले पनि केही गर्न सक्छौँ भन्ने एउटा हामीभित्र भएका क्षमताहरूलाई चाहिँ हामीले प्रस्तुत गरौँ, गलत प्रविधिहरूलाई खबरदारी गर्ने बानी बसालौँ। वैदेशिक रोजगारमा जाने युवाहरूले चाहिँ देशमा नै केही व्यवसाय गरौँ, अथवा देशमा नै चाहिँ हाम्रो अर्थनीतिलाई चाहिँ बलियो बनाउनको लागि हामीले देशमा नै काम गरौँ। देश निर्माणको लागि सम्पूर्ण युवाहरू एकजुट हुने बेला भइसकेको छ। जबसम्म हामी एकजुट हुँदैन, तर हाम्रो देशले मात्र नभएर हामीलाई वैदेशिक तवरबाट पनि हामी पीडित अथवा अवहेलित हुने अवस्था छ। त्यस कारणले हामी सम्पूर्ण नेपाली एक भएर चाहिँ हाम्रो देश निर्माणको लागि जुट्नुपर्ने बेला भएको छ, र सम्पूर्णलाई चाहिँ हामी सबै एक बनाउँ, नेपाल र नेपालीको रक्षा गरौँ। एक बनाउँ के प्रसङ्ग एक बनाउँ भन्नुभयो? हामी चाहिँ एकदम विभिन्न पार्टीहरूकोमा चाहिँ लागेर चाहिँ एउटा फलानु पार्टी भनेको छ, अर्को पार्टी भनेको छ, अनि एउटा राजनीति पार्टीको एउटा परिवेशमा पनि युवाहरू एउटा पार्टीको भरमा बसेर चाहिँ देशका ठुला ठुला क्षतिहरू चाहिँ युवाहरूको कारणले पनि भइरहेको छ। हामीले एउटा आफ्नो पार्टीको संरक्षण गरिराख्दाखेरि हामीले हाम्रो देशप्रतिको कर्तव्य भुलिरहेका छौँ। त्यस कारणले कुनै पनि राजनीति पार्टी भन्दा पनि हामीले देश र जनताको लागि चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। भनिरहँदा राजनीतिले विभाजन छ, हजुर, यहाँको ठाउँमै त्यही हो। राजनीतिको कारण, राजनीति पार्टीको कारण युवा लागे, महिला लागे, विभिन्न वर्गमा चाहे राजनीतिक फाँटमा उभिए, जसको कारण हामी एक छैनौँ। समस्या यो हो, यसको बारेमा कृपया केही तपाईँको धारणा? यही नै हो। हाम्रो चाहिँ विभिन्न राजनीति पार्टीहरूमा चाहिँ हाम्रा युवा साथीहरू चाहिँ एउटा कार्यकर्ताको रूपमा अथवा भोलि म नेतृत्वमा पुग्छु भन्दै अब हाम्रो जो नेतृत्वमा पुगिरहेका मान्छेहरूको गलत प्रविधिलाई नै मेरो पार्टी हो भन्दै संरक्षण गर्ने, जति नराम्रो गरे पनि ढाकछोप गर्ने, त्यो कारणले चाहिँ हाम्रो समस्या दिन प्रदिन बढिरहेको छ। त्यस कारणले हामी जस्तो एउटा बुझ्ने युवा शक्तिले चाहिँ गलत प्रविधिलाई साथ दिने भन्दा पनि एउटा खबरदारी गर्ने गरौँ। आफ्नै पार्टी भए पनि कहिले कमी कमजोरी हुनसक्छ, होइन, हरेक पार्टी आफ्नो पार्टीप्रति आस्था राख्नु सबैको अधिकार हो, तर अधिकार छ भन्दैमा गलत प्रविधिलाई चाहिँ बढावा नगरौँ। एउटा आफ्नो पार्टीभित्र भएका कमी कमजोरी, आफ्नो नेतृत्वकर्ताको कमी कमजोरी, तपाईँ हामी जस्ता एउटा बुजुर्ग युवा साथीहरूले चाहिँ खबरदारी गर्यो भने पनि सुधार हुन्छ। हामीले चाहिँ हाम्रो देशका समस्याहरूलाई पनि पल्टायौँ अथवा यो समस्याको समाधान गर्नुपर्छ भनेर नेतृत्व तहलाई चाहिँ खबरदारी गर्न सक्यो भने पनि केही कामहरू हुनसक्छ। भन्नाले
पार्टीको नाममा नेतृत्वको नाममा कार्यकर्ता अथवा चाहिँ जो लागिरहेका छन् उनीहरू एउटा अन्धभक्त भएर गलतलाई पनि ठिक भन्न बाध्यता अन्धभक्त भएर नलाग्नु हुनु तपाईँको चाहिँ सन्देश हो। एकदमै हो, अन्धभक्तको कारणले पनि धेरै ठुलो चाहिँ द्वन्द्व भइरहेको छ। आफ्नै दाई भाइ अङ्कल मामा आफ्नै फ्यामिली रिलेटिभहरू पनि चाहिँ यो फलानु पार्टी हो भन्ने एउटा प्रवृत्तिले गर्दाखेरि चाहिँ आफ्नै आफ्नामा पनि विभिन्न द्वन्द्वहरू सिर्जना भइरहेको छ। यस्तो द्वन्द्वले कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। हामी अगाडि बढ्नको लागि त सबै एक भएर एकजुट भएर मिल्नु नै पर्छ। हाम्रो आफ्नो पार्टीप्रतिको धारणा छुट्टै होला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले देश निर्माणको लागि चाहिँ हामीले सबैले चाहिँ हामी नेपाली हो भनेर मात्र सम्झाउनु पर्छ। भनेपछि एक हुनु पर्यो, नेपाली समाज एक हुनु पर्यो, राम्रो कुराको लागि सबै जुट्नु पर्यो र अन्धभक्त भएर अथवा पार्टीको राजनीतिको मात्रै जुन जे भए पनि ठिक भन्ने भावना चाहिँ राख्नुहुन्न भन्ने यहाँको सन्देश। हजुर, र महत्त्वपूर्ण विषयवस्तुमा हामी छलफल गरि नै रहेका छौँ। त यहाँले जुन किसिमको वैदेशिक रोजगारीको कुरा अलिकति मैले यहाँ थोरै समय रहेको हुनाले वैदेशिक रोजगारी को लागि समस्या वैदेशिक रोजगारी देखियो अथवा रोजगारी नभएको देखियो, यसलाई न्यूनीकरण गर्ने तपाईँ जस्तो युवा तपाईँ जस्तो कलिलै भनौँ न एउटा चाहिँ यसो होस् भन्ने केही धारणा केही अवधारणाहरू केही रिसर्च खोजहरू निस्केको छ त्यसको बारेमा? केही समस्या हामीले के देख्यौँ भने नि यो देशमा समस्या मात्रै के समस्या मात्रै देखेर त समस्या यो भएन, त्यो राष्ट्रले त्यो गरेन, अर्कोले त्यो गरेन, यो पार्टीले त्यो गरेन, यो सत्तामा गएन, अथवा चाहिँ पुरुषले मात्रै यत्रो गर्यो, महिलाले अथवा जो जो छन् हामीले समस्या चाहिँ देख्यौँ, अब समाधान पनि कतै हामीले खोज्नुपर्नेको जुन आजको अवस्था देखिन्छ। अब जस्तो चाहिँ रोजगारीको सिर्जना गर्न अथवा चाहिँ गर्नको एउटा केही भिजन अथवा केही दृष्टिकोण छ तपाईँको? पक्कै पनि छ। हामीले समस्या खडा गर्न त कुनै ठुलो कुरा भएन, समस्या त हरेक मान्छेले खडा गर्छ। हामीले अरूले गरेन भनेर भन्न एकदमै सजिलो छ, अरूलाई यो काम गरेन भन्नुभन्दा पनि अगाडि आफूले चाहिँ त्यो ठाउँमा यदि म केही गरी पुगेँ भने के गर्न सक्छु त्यो पनि सोचेर अरूलाई प्रश्न चिन्ह खडा गर्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो देश चाहिँ जल सम्पदाको दोस्रो धनी देश विश्वकै, र जलबाट पनि हामीले पर्याप्त मात्रामा चाहिँ त्यहाँबाट पनि विभिन्न उद्योग धन्दा कल कारखाना लगायत विभिन्न त्यहाँबाट निर्माण गर्न सक्छौँ। हाम्रो जल जमिन जनसङ्ख्या र जडीबुटीलाई मात्र पनि ख्याल गर्ने हुने नेपाललाई कुनै पनि गाह्रो छैन। हामीमा इच्छा शक्ति हुनु पर्यो, त्यसमा लगानी गर्नको लागि हाम्रा देशका नेताहरूले चाहिँ विदेशको चाहिँ ब्याङ्कहरूमा चाहिँ अरबौँ पैसा चाहिँ कुवाएर राख्नुहुन्छ। ती भ्रष्टाचार गरेका पैसा अथवा अनियमित तरिकाले चाहिँ कमाएका पैसाहरू पनि हाम्रो देशको चाहिँ विभिन्न कल कारखानामा लगानी गर्ने हो भने युवा शक्तिले चाहिँ रोजगार पाउनेछ, अथवा ठिकै छ हाम्रा देशका नेतृत्वकर्ताले हामीलाई रोजगार दिएन भने हामीले अरूको भरमा नै आफ्नो जिन्दगी सुम्पिनुपर्छ भन्ने पनि होइन। हामीले आफैले पनि वैदेशिक रोजगारको लागि 7-8 लाख हामी खर्च गरेर जान चाहिँ तयार हुन्छौँ। ती पैसा पनि हामीले लगानी गरेर सानो तिनो व्यवसाय पनि यही गर्यो भने पनि हुन्छ। हामीले आफैले सुरुवात गर्नुपर्छ, हामीले अरूलाई मात्र दोष दिएर पनि हुँदैन। युवा साथीहरूलाई चाहिँ मेरो सन्देश चाहिँ के छ भने हामी वैदेशिक रोजगार जानको लागि चाहिँ यति हौसिन्छौँ, त्यसमा पनि हाम्रो के ग्यारेन्टी छ र वैदेशिक रोजगारको क्रममा जाँदा हामीले लगानी गरे अनुसार हामीले उहाँबाट जागिर पाउँछौँ या पाउँदैन, तर त्यो हामी जोखिम बहन गरेर जान तयार हुनु साटो आफ्नै देशमा आफ्नो घर परिवारसँग बसेर ती लगानी गर्न तयार पारेको पैसा चाहिँ हाम्रै देशबाट सानो सानो व्यवसायहरू गर्यो भने पनि हामी अर्काको देशमा चाहिँ गुलामी गर्न जानु पर्दैन। जल जङ्गल जमिन हरेक किसिमका जडीबुटी त्यसको सदुपयोग गर्दै उद्योग कल कारखाना खोजौँ अनि विदेशमा राखिएका धन सम्पत्ति यहाँ लगानी गरौँ र विदेशमै जानको लागि लगानी गरिएका जति पनि लगानी गर्छौँ त्यो रिस्क मोलेर त्यहाँ पनि निश्चित छैन यहीँ लगानी गरौँ भन्ने यहाँको निचोड, जसका कारण देशमा रोजगारी सिर्जना हुन्छ भन्ने नै निचोड हो। हजुर, यसो गर्दाखेरि हाम्रो देश पनि विकसित हुन्छ। हामीले चाहिँ जुन व्यवसायबाट आम्दानी गरेको पैसाहरू हाम्रै देशमा नै रहिरहन्छ, हामी वैदेशिक रोजगारमा जान्छौँ, हामीले कमाउँछौँ, त्यो पैसा त्यहीँ खर्च गर्छ, उनीहरूको देश निर्माण भइरहेका हुन्छ। हाम्रा युवा शक्तिहरू आउँछन्, जब चाहिँ 40 कटेपछि आउँछन्, आफ्नो काम गर्न सक्ने उमेर पनि अर्काको देशमा खटाइसकेका हुन्छ, हाम्रो देशमा चाहिँ अशक्त भइसकेपछि आइरहँदाखेरि देशले चाहिँ एउटा ठुलो युवा शक्ति पनि गुमाउँछ र देश विकास पनि अरूको देशमा विकास हुन्छ। हाम्रो देशका युवाले अरूको देश चाहिँ झिलिमिली बनाइराखेको हुन्छ। एकदमै व्यस्त हुनुहुन्थ्यो, दौडादौड गरेर नै आइपुग्नु भयो,
हाम्रो स्टुडियोसम्म आफ्नो विचार राख्नुभयो। युवाको विचार, युवाको जोस हुन्छ नि, एउटा कोही सोच हुन्छ नि, भिजन हुन्छ नि, देश यस्तो भइदियो हुन्थ्यो भनेर युवाको सोचबाट दृष्टिकोण राख्नुभयो। अनि तपाईँ आफै महिला हुनुहुन्छ, महिलाको दृष्टिकोणबाट महिला सक्षम हुनु पऱ्यो भनेर दृष्टिकोण राख्नुभयो र देशलाई बेरोजगारी कसरी हल गर्न सकिन्छ भनेर पनि महत्त्वपूर्ण विषय राख्नुभयो। त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि यहाँसम्म आएर चाहिँ आफ्नो अनुभवहरू सुनाउने मौका दिनुभयो र देशको बारेमा बोलिराख्दाखेरि चाहिँ हाम्रो लाखौँ युवा साथीहरूले चाहिँ यो सन्देश प्राप्त गरौँ भन्ने लाग्छ। त्यस कारण यहाँ मार्फत केही सन्देशहरू चाहिँ युवा साथीहरूमा पुग्छ भन्ने चाहिँ एकदम खुसी लागेको छ। थ्याङ्क यू सो मच। ल, धन्यवाद सफलताजी महत्त्वपूर्ण समयका लागि। र त दर्शकवृन्द, हामीले हाम्रा अतिथिसँग जो युवाको समस्या, महिलाको समस्या, रोजगारीका समस्या, देशको समग्र नेतृत्ववर्गको समस्याको बारेमा अन्तरङ्ग गऱ्यौँ, गरिसक्यौँ, अन्तरङ्ग पुरा गरिसक्यौँ। हामीले यस्ता विविध व्यक्तित्वहरूसँग दृष्टिकोण हो, हरेक पक्षको दृष्टिकोण, एङ्गल, धारणा, अवधारणा र सोच, समाजमा हरेक पक्षका मान्छेहरू छन्, त्यस्तो लिने गर्दछौँ। र फेरि आगामी दिनमा यस्ता महत्त्वपूर्ण संवादहरू, अन्तरङ्गहरू, अन्तर्वार्ताहरू लिएर आउने नै छौँ। अहिले भने हामीलाई संसारभरबाट युट्युब मार्फत, टेलिभिजनको सेट मार्फत हामीलाई हेरिदिनु भयो, मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद छ आदरणीय दर्शकवृन्द। र आजको कुरो टुङ्गोमा पुर्याउँदै हाम्रा क्यामेराका रहनुभएका साथीहरू, श्यामजी लगायत अन्य साथीहरू र सम्पूर्ण टेलिभिजन युनिट र म कार्यक्रम प्रस्तोता अनन्तराम केसी यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।